नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरूसामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हरेक महिना कुनै न कुनै जात्रा पर्छ। ती जात्राहरू ऐतिहासिक एवं सांस्कृतिक महत्त्व बोकेका छन्। तिनी जात्रा र पर्वले काठमाडौँको पहिचान पनि विश्वमाझ पुर्याइरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 चन्द्रविनायक मन्दिर परिसर र सो क्षेत्रमा पनि जात्रा सम्पन्न भएको छ। विशेष गरी श्री चन्द्रविनायक र श्री भैरवनाथको जात्रा 4 दिनसम्म मनाएर सम्पन्न भएको प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। यी दृश्यहरू हुन् ऐतिहासिक तथा सांस्कृतिक पर्व श्री चन्द्रविनायक एवं श्री भैरवनाथ जात्राको। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 चाबहिलीमा रहेको चन्द्रविनायक परिसरमा यो जात्रा हुने गर्दछ। काठमाडौँ उपत्यकाका 4 विनायक मध्येको एक महत्त्वपूर्ण विनायक वा गणेश मन्दिर यो हो। हरेक वर्ष कार्तिक महिनाको पूर्णिमादेखि कार्तिक कृष्ण पक्षको तृतीयासम्म 4 दिन यो क्षेत्रमा चन्द्रविनायक तथा भैरवनाथको जात्रा हुने गर्दछ। जात्राको पहिलो दिन गणेश र भैरवका मूर्तिलाई गुठियारको घरबाट गणेश स्थान परिसरमा ल्याइन्छ। यसपटक यी मूर्तिहरूलाई गुठियार त्रिरत्न शाक्यको घर र जुजमान शाक्यको घरबाट ल्याएर मन्दिरमा स्थापना गरिएको हो। मूर्ति स्थापना पश्चात मन्दिर अगाडि धुनी बालिन्छ र जात्रामा सहभागीहरू धुनी ताप्ने गर्दछन्। मन्दिर परिसरमा बालिएको धुनी ताप्नाले चिसो नलाग्ने, घुँडा दुख्ने, शरीर दुख्ने, जोर्नी दुख्ने समस्याहरू समाधान हुने जनविश्वास रहिआएको छ। मन्दिर अगाडि धुनी बाल्नका लागि ल्याइने दाउराहरू लिन बहालमा स्थानीयवासीहरू जम्मा भएर सगुनसहित पशुपति क्षेत्र पुगी दाउरा ल्याउने गरिन्छ। गणेश मन्दिरको ढोका अगाडि हलिमली गणेश बनाइन्छ। हलिमली अर्थात् मकै, गहुँ, भटमास, लावा, सक्खरखण्ड, पिँडालु, लड्डु, पेडा लगायत विभिन्न मौसम अनुसारका फलफुलबाट गणेशको आकृति तयार गरिन्छ। जात्राको पहिलो दिन कुटुबाहारमा रहेको कुटुबहिल मन्दिरमा पनि विशेष पूजाआजा हुने गर्दछ। त्यो मन्दिरको ढोका अगाडि रहेको जम्बुक राजा मानिने स्यालको मूर्तिमा ताइचिन चामलको भातले लिपोत गरी सेतो बनाएर पूजाआजा गर्नुको साथै मन्दिरको अगाडि पनि धुनी बालिन्छ। सांस्कृतिक एकताको प्रतीकका रूपमा लिन सकिने चन्द्रविनायक जात्राले विभिन्न धार्मिक समुदायहरूको बिचमा सहयोग र सम्मानको भावना प्रवर्धन गरिएको महसुस गर्न सकिने जात्राको दोस्रो दिनमा गणेश र भैरवको खट निकाल्ने गरिन्छ। यस दिन गणेश मन्दिर परिसरको सफाई र रथहरू सजाउने र साँझ जात्रा सम्बन्धी विशेष पूजा र तामाको खट नचाउने परम्परा रहेको छ। बिहान चन्द्रविनायक र भैरवनाथको खटहरू सरसफाई गरिसकेपछि साँझ सांस्कृतिक द्वारेले पूजा गर्नु पूर्व गुठियारको घरबाट गजुर र खट सजाउने सामग्री ल्याई गुठियारहरूले गजुर खटमा सजाएर गणेश र भैरवनाथको प्रतिमालाई रथारोहण गर्ने गरिन्छ। गणेश र भैरवको सिन्दूर जात्राको रूपमा पनि चर्चित यस जात्रामा पशुपति, अमालकोट र कचहरीबाट पूजा ल्याइन्छ।
र कचहरीको द्वारेबाट सिन्दूर चढाउने परम्परा निरन्तर चलिरहेको छ। बेलुकी द्वारेद्वारा गणेश र भैरवको रथमा सिन्दूर चढाएपछि मात्रै स्थानीयवासीहरू बाजागाजासहित गणेश र भैरवको खट उठाउने र नचाउने गरिन्छ। यस दिन रातभर रथलाई मन्दिर वरपर घर तथा चोकहरूमा राखेर पूजाआजा गरिन्छ। जात्राको तेस्रो दिन दुवै रथलाई पशुपतिमा लगि गणेश भगवान्लाई पिताको दर्शन गराएर त्यहाँबाट सिफल, गङ्गाइटी, चाबहिल, मैजुबहाल, चुच्चेपाटीसम्मका मूल चोकरमा खट घुमाउने गरिन्छ। बेलुकी भने चारुमती बहालमा बिसाइएको खटलाई पशुपति अमरकोट कचहरीका द्वारेले गणेश र भैरवको मूर्तिमा पुनः सिन्दूर चढाई टसी अर्थात् बिमिरो सगुन र मसला प्रसादका रूपमा वितरण गरिन्छ। यसै दिन गणेश र भैरवनाथको पूजाआजा गरी दीपावली गर्नुका साथै द्वारेलाई बिदाई गरिन्छ भने दीपावली गर्ने पालालाई गणेश मन्दिरसम्म पुर्याइन्छ। जात्राको अन्तिम दिन जात्रा समापन गर्न दिनभर विभिन्न स्थानहरूमा खट उठाई परिक्रमा गरी सिन्दुरे जात्रा गर्ने प्रचलन रहिआएको छ। जात्रामा मौलिक जीवन पद्धतिसँग सम्बन्धित कला, सिप र परिकारको स्वादले पाउनुका साथै जात्रामा प्रस्तुत गरिएको मौलिक बाजागाजासहितको परम्परागत नृत्य र सांस्कृतिक कार्यक्रम एवं समय बजिली जात्रालाई विशेष रौनक थप्ने गर्दछ। श्री चन्द्रविनायक तथा श्री भैरव जात्रा काठमाडौँको समृद्ध सांस्कृतिक धरोहर र धार्मिक परम्पराको प्रतीक हो। यस जात्राले धार्मिक सह अस्तित्व, सांस्कृतिक परम्परा र सामाजिक एकताको सन्देश दिन्छ।